मानबाहरु आमा बुवा दाजुभाइ दिदीबहिनी अनि मनोवंशी सम्पूर्णलाई म मकरम गुरुको तर्फदेखि हजुरहरूलाई दर्शन अनि नमस्कार गर्न चाहन्छु र यसै गरी यसै ती लोसातको उपक्षमा उपस्थित हुनुभएका अतिथि प्रमुख अतिथि र विशेष गरी अतिथिज्यूहरूमा म मकरम गुरुको तर्फदेखि नमन गर्न चाहन्छु। सम्पूर्णज्यूले स्वीकार दिनुहोला पनि भन्न चाहन्छु। हजुरहरूको माझमा म छोटो एउटा आफ्नो भोइस मार्फत कसैको रचना र कसैको स्वर भए तापनि म हजुरहरूको माझ सुनाउन चाहन्छु। हजुरहरूले स्वीकार दिनुहोला, धन्यवाद। गीतको बोल छ जुन हाम्रो 72 सालमा आएको भूकम्प पीडितमा परेको सम्पूर्ण जनजाति र सम्पूर्ण नेपालीवासीलाई परेको अवस्था र अहिले हाम्रो जुन सुपर नदीले हाम्रो नाइचेले पार्दै आएको पीडा त्यही सोचेर हजुरहरूले सुनिदिनु होला पनि भन्न चाहन्छु। हजुरहरूले सुनेर पनि साथ दिनुहोला भन्न चाहन्छु है त। हजुरहरूको अनुमतिमा म अब अगाडि बढाउँछु मेरो गीतलाई, स्वीकार दिनुहोला, धन्यवाद। नेपालीको लागि यस्तो कालो दिन फेरि फर्केर नआओस् भगवान्, फेरि फर्केर नआओस् भगवान्। नबास बस्ने छानो बाँकी छ, नभरी माने मानो बाँकी छ, बाँकी छ त के भयो एक मोटी सास, मनभरि पीडा पीडै बाँकी छ। नेपाल र हामी नेपालीको लागि छिनभरमै मारिन्छ कसलाई के थायो, यो छिनभरमै मारिन्छ कसलाई के थायो, यो कालो दिनले इतिहास मेटायो, ओ छिनभरमै मारिन्छ कसलाई के थायो, यो कालो दिनले इतिहास मेटायो। छौ भनी भगवान सुनि दिनु है, नेपाल आमा रोएको बेथायो, नेपाल आमा रोएको बेथायो, नेपाल हामी नेपालीको लागि यस्तो कालो दिन फेरि फर्केर नआओस् भगवान्, फेरि फर्केर नआओस् भगवान्, फेरि फर्केर नआओस् भगवान्, फेरि फर्केर नआओस् भगवान्। हस्त दरबार सम्पूर्ण दर्शकवृन्द मानवहरूमा, मैले अहिले लोसारको चाडमा पनि यस्तो दुःखको गीत किन गाउनु पर्यो भन्दाखेरि यो सुपर नदीले पनि हामीलाई निकै प्रभाव पारेको छ, त्यस कारण मैले यो गीत गाएको छु र सम्पूर्ण यस खुसीको बेलामा दुःखको गीत गाएँ भनेर कसैले अनादर नसुन्नु होला पनि भन्न चाहन्छु। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनकल्याण युवा क्लबका पूर्व अध्यक्ष श्री मकराम तमुजुलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएकोमा कृपया उहाँलाई जोरदार ताली बजाइदिनु होला। मैले अघि नै भनिसकेँ,
विक्रम सम्बत 2067 सालमा विधान अनुसार दर्ता भई जनकल्याण युवा क्लबले एउटा विधानको रूपमा आधिकारिक रूपमा आज यसरी आफ्नो विभिन्न संस्कृत कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको छ। जनकल्याण युवा क्लबले प्रत्येक दुई वर्षमा आफ्नो वार्षिक उत्सवको अवसरमा फुटबलको आयोजना गर्ने गर्थ्यो, तर यस वर्ष हाम्रो फुटबलको आयोजना परेन। पक्कै पनि अर्को वर्ष जनकल्याण युवा क्लबको वार्षिक उत्सवको अवसरमा फुटबलको आयोजना पर्नेछ, जुन वर्षाली गाउँपालिकाकै ठुलो राशिको एउटा आयोजना जनकल्याण युवा क्लबको फुटबल आयोजना हुने गर्दथ्यो र अब आगामी वर्ष पक्कै पनि हुनेछ। र हामीले हिजो गरेका विभिन्न कार्यक्रमहरूबाट उठेको तपाईँहरूले गर्नुभएको साथ र सहयोग, जुन आर्थिक सहयोग कहाँ गएको छ होला भनेर तपाईँहरूले लागिरहेको छ होला, तपाईँले गर्नुभएको सहयोगले गर्दा नै आज हामीले यो टिनको ट्रस्ट बनाउन सफल भएका छौँ। यो कुनै पनि सरकारी बजेट होइन, कुनै पनि प्रोजेक्टले दिएको सहयोग होइन। हामीले यस्तो यस्तो साना साना कार्यक्रमहरू सञ्चालन गरेर उठाएका रकमबाट नै हामीले टिनको ट्रस्ट उठाउन सफल भएका छौँ। यसभन्दा पछाडि पनि हामीले कङ्क्रिटको ढलान गरेर भुइँतला भुइँको ढलान गरिसकेको छ। यसमा अब पूर्णता दिनको लागि तपाईँहरूले पनि साथ दिनुपर्ने हुन्छ र विभिन्न सरकारी निकाय र हाइड्रो पावरले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। अब म ढिला नगरिकन आफ्नो मन्तव्य राखिदिनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री जित बहादुर तमुजीलाई आफ्नो मन्तव्यलाई म हार दिन चाहन्छु। जुन अतिथि तपाईँहरूलाई दिनुभयो, मलाई विशेष अतिथि रूपमा यहाँ बोलाउनु भयो, तपाईँ नाइजेवासीले जुन अपेक्षा गर्नुभएको छ त्यसको मैले पहल गर्नेछु, त्यसको नेतृत्व गर्न म तयार छु भन्दै अब यो जनकल्याण युवा क्लब ले जुन राम्रो काम गर्नुभएको छ यो पदाधिकारीलाई म धेरै धन्यवाद दिन चाहन्छु। सिनो हाइड्रो सरकार समितिका अध्यक्ष श्री जितबहादुर तमुजुलाई आफ्नो मन्तव्यको लागि। उहाँले कृषि पर्यटनदेखि लिएर जलविद्युतको क्षेत्रदेखि लिएर हाम्रो गाउँ समाजको लागि ठुलो योगदान गर्छु भनेर एउटा प्रतिबद्धता पनि भनिसक्नु भएको छ, जाहिर गरिसक्नु भएको छ। अब जुन प्रतिबद्धता अब पक्कै पनि पुरा हुनेछ, हामीलाई आशा छ। उहाँले 50 मेगावाटको सिनो हाइड्रोको सरकार समितिको अध्यक्ष भएर जुन काम सिनो हाइड्रो सफल रूपमा सञ्चालन गर्नको लागि उहाँले गर्नुभएको योगदान पक्कै पनि अब हाम्रो यो स्थानबाट हाम्रो गाउँको लागि पनि उहाँले सफल गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा र विश्वास छ। र हाम्रो अब हुँदै गरेको यो माथिको बाटोको विषयमा पनि उहाँले आफूले सकेको आफ्नो प्रतिबद्धता उहाँले बोलिदिन्छ भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि लमजुङको एउटा सबै टाढा भ्यू टावरको रूपमा रहेको छ, त्यस कारण हामीले पर्यटनको रूपमा पनि विकास गर्न सकिन्छ। हरेक पर्यटक भ्यू टावरमा आउनको लागि डाँडा काँडा जाने गर्दछन्, त्यस कारण हाम्रो लमजुङको प्रत्येक डाँडा काँडा भ्यू टावरको रूपमा साबित छ। र आज जति पर्यटनहरू आइरहनु भएको छ, भोलि पनि आजभन्दा बढी पर्यटकहरू लमजुङ ओहिरिने छ। यसमा हामीले हाम्रो नाइजेबाट हाम्रो भाषा धर्म कला संस्कृतिलाई जगेर्ना गर्दै उहाँहरूलाई मनोरञ्जन दिँदै हामीले उहाँहरूलाई भरपूर मनोरञ्जन दिनुपर्दछ र अझै बढी पर्यटनहरूलाई हामीले हाम्रो गाउँठाउँमा ओहिरो लगाउनको लागि हामीले एकताबद्ध भएर गाउँ समाजलाई अझै सफा सुग्घर र विकसित ढङ्गले अगाडि बढाउनु पर्दछ। हाम्रो गाउँ हिजोको दिनमा कस्तो थियो, आजको दिनमा कस्तो भइरहेको छ र भोलिको दिनमा कस्तो हुनेछ त्यो त हामी हेर्न नै बाँकी छ। हाम्रो जनकल्याण युवा क्लबको लागि भर्खरै मात्र सिनो हाइड्रो सरकार समितिका अध्यक्ष श्री जितबहादुर तमुले 5,100 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। कृपया जितबहादुर तमु अगाडि आइदिनु होला र जनकल्याण युवा क्लबका अध्यक्ष र यसै गाउँका पुल सुधार समितिका अध्यक्ष त्योबाट सम्मान गरिदिनु होला उहाँलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्मान गरिदिनु भएकोमा टोल सुधार समितिको अध्यक्ष र जनकल्याण युवा क्लबका अध्यक्षज्यूलाई। हाम्रो जनकल्याण युवा क्लबको लागि 5,100 रुपियाँ सहयोग गर्नुभएका जितबहादुर
आज भन्दा केही वर्ष अगाडि नरेन्द्र मोदी नेपाल आउँदा नरेन्द्र मोदीले भनेको थियो नेपाल हिट बनाउने एउटा फर्मुला छ के हो त्यो फर्मुला एचआईटी हिट उहाँले एउटा फर्मुला दिनुभएको थियो एच हाइड पावर आई इन्फर्मेसन टी टेक्नोलोजी हाइड पावर इन्फर्मेसन टेक्नोलोजीबाट नेपाल समृद्ध बन्न सक्छ भनेर नरेन्द्र मोदी आएर नेपालको राजनेताहरूलाई झकझगाउनु पर्ने अवस्था तर नेपालको राजनेताहरू नरेन्द्र मोदीको भाषण सुनेर टेबल ठटाउँदाखेरि बल्ल नेपालीको राजनेताहरूको आँखा खुलेको हामीले देख्यौँ तर अब जुन अब नेपालमा हुँदै गरेको हाइड्रो पावर अहिले नेपालमा लगभग 1100 मेगावाट जल विद्युत मेगावाट आवश्यक पर्दछ त्यसमा नेपालमा अहिले जम्मा 400-500 मेगावाट मात्र उत्पादन छ त्यसमा सबैभन्दा बढी विद्युत उत्पादन लम्जुबाट भइरहेको छ र अझै पनि निर्माणधीन चरणमा धेरै हाइड्रो पावरहरू निर्माणको अवस्थामा छ र जुन निर्माण हुन लागिरहेको सम्पूर्ण जुन हाइड्रो पावरहरूले त्यहाँका स्थानीयहरूको समस्या के छ त्यहाँको स्थानीयको गुनासो के छ त्यहाँको स्थानीयको समस्यालाई पनि बुझेर हाइड्रो पावर अगाडि बढ्नु पर्ने हुन्छ र हिजोको यहाँ रहेको विभिन्न चौतारी गोरेटो बाटो पानीको पँधेरो धारा ढुङ्गे धारोहरू आज हामी माझबाट पलायन विलीन भइसकेको छ विकासको नाममा विकास आउँछ त्यसकारण विकासलाई मात्र हेरेर विनाश गर्नु एउटा दिमाग एउटा कुन अभाव कुन आधारमा अगाडि बढाउन सकिन्छ विकाससँगै विनाश आउँछ हामीले स्वीकार्छौँ तर हामीले हिजोको दिनदेखि हामीले जगेर्ना गरिरहेको वन जङ्गल नदी नालालाई यो नदी नाला वन जङ्गल हाम्रो पुर्खाले जोगाइरहेको हाम्रै हुनुपर्दछ त्यसकारण हाम्रै हक अधिकार हामीसँग समन्वय गरेर हाइड्रो पावरले आफ्नो कार्य अगाडि बढाउनु पर्दछ हामीले हाइड्रो पावरप्रति सधैँ सकारात्मक सोचाइ राखिरहेका थियौँ तर अहिले आएर स्थानीय बासिन्दाको सोचाइ हाइड्रो पावरप्रति एकदमै नकारात्मक तरिकाले आक्रोशित तरिकाले अगाडि बढिसकेको छ त्यसकारण हाइड्रो पावरले र हाइड्रो पावरप्रति यहाँका स्थानीयले हेर्ने दृष्टिकोण पक्कै पनि पोजिटिभ हुनुपर्दछ एउटा उदाहरणको रूपमा एउटा टिचरले विद्यार्थीहरूलाई परीक्षा लिँदैछ जुन परीक्षा प्रश्नपत्र विद्यार्थीलाई बाँड्दै भन्यो प्रश्नपत्रमा लेखिएको थियो तल देखिएका तपाईँले तल प्रश्नपत्रमा जे तिर्नुहुन्छ त्यसको बारेमा लेख्नु होला भनेर लेखेको थियो तर प्रश्नपत्रमा केही पनि थिएन मात्र एउटा कालो थोप्लो थियो प्रश्नपत्रको बिचमा माथिको प्रश्न लेखिएको थियो तलको प्रश्नपत्रमा जे दिनुहुन्छ त्यसको बारेमा लेख्नु होला भनेर लेखेको थियो सबै विद्यार्थीहरूले आफ्नो विचार लेखे आफ्नो उत्तर लेखे सबैले त्यस कालो थोपा मात्र देखे त्यसको बारेमा धेरै बयान गरे सबैले तर विद्यार्थीहरूले त्यो सेतो भाग देखेन हामीले देख्छौँ एउटा कालो भाग मात्रै नकारात्मक सोचाइ मात्रै त्यसकारण हामीले त्यो सेतो भाग पनि देख्नु पर्दछ एउटा सकारात्मक सोचाइ लिएर हामी हाइड्रो पावरप्रति सहमत गरेर साझेदारी गरेर अगाडि बढ्नु पर्दछ भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ यस कार्यक्रमको बिचमा आफ्नो प्रतिभा प्रस्फुटनको लागि जनगणना युवा क्लबका कलाकार भाइ आउँदै हुनुहुन्छ उहाँलाई पनि स्वीकार्नु होला धन्यवाद
र
आज इस औपचारिक कार्यक्रम का प्रमुख अतिथि तमु जिला चौधरी पूर्ण राष्ट्रीय परिषद का केंद्रीय सदस्य श्री खेमजम तमु जुलाई में हम लोग मंत्री राजनाथ में हार्दिक अनुरोध धन्यवाद सर उद्घोषक भाई म खेमजाङ गुरुङ खिलो आज मेरो वर्ग मेरो लो आजको दिनमा मैले दिएको आशीर्वाद पनि लाग्ने र गाली पनि लाग्ने दिन हुन्छ म खिलो सौभाग्यले मेरो लोको कुरा भएर खिलो आउने दिनमा म नाइके गाउँमा पुगे मेरो सौभाग्य हो हे घुम्दा घुम्दै नाइचे गाउँ आइपुग्यो नाइचे गाउँ आइपुग्यो मेरो माया कालुक्यो कालुक्यो गालिसीमान फुल भनैमा एकै छ चरावर्गलाई विदाई गर्दै यो कुकुरवर्ग नगिलो खिलोको आगमन लोसारका अवसरमा आयोजना गरेको नाइचे गाउँ एउटा ऐतिहासिक नाइचे गाउँ तम गाउँ डाक्टर हर्का गुरुङको पुर्खेली थलो मामली गाउँको यो जनकल्याण युवा क्लबको युवा लगायत गाउँको सम्पूर्ण आयोजना गर्नुभएको क्लबका आज आयोजक कमिटीका अध्यक्ष क्लबका अध्यक्ष भीम तमुज्यू आज देशैभरि संसारभरि गुरुङको माझमा मेरो लोकको सम्मान भएको छ खिलोको गुरुवर्गको सम्मान भएको छ यही सम्मानलाई मैले स्वीकारेँ र सायद सञ्जयले भनौँ मेरो भाग्यले नाइचेमा पनि नाइचेवासी बुवामा दाजुभाइ दिदीबहिनीले मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाउनु भयो मैले यहाँको प्रमुख अतिथि स्वीकारेँ मैले मेरो सौभाग्य हो मेरो लोमा मेरो वर्गमा मैले यहाँहरूको गाउँमा मैले माया गर्ने मैले धेरै सम्झना गर्ने गाउँ डाक्टर हर्काको गाउँ सायद नेपालमा सबैभन्दा डाक्टर बुढोको चर्चा गर्ने मै छु म यो गाउँमा आउने सो अवसर पाएँ म यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै अब यो औपचारिक कार्यपछि रमाइलो गरौँला म पनि यहाँहरूको माझमा नाच्छु म पनि गाउँछु हामी गुरुङको छोरा हो हाम्रो पहिचान हो गाउने नाच्ने पनि हाम्रो पहिचान हो हामी भजन गाउने होइन गीत गाउने अम्मा हो लारे तिमीलाई भन्ने होइन महाजालको गीत गाउने हो लोसारको गीत गाउने नाच्ने हो भन्दै मेरा भनाइहरू यहाँ चाहिँ होस् त धन्यवाद जय धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस लोसार कार्यक्रमका प्रमुख अतिथि श्री खेमजाङ गुरुङ तमु जिल्ला छोस्ती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य खेमजाङ गुरुङले आफ्नो महत्त्वपूर्ण मन्तव्य उहाँहरू गरिसक्नु भएको छ पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ उहाँको मन्तव्य एकदमै हाम्रो लागि उपयोगी छ हामीले बुझ्नुपर्ने हाम्रा पूर्वली थलो हो जुन अहिले परिवर्तन भइसकेको छ भन्दै अब हाम्रो खानपिनको कार्यक्रम आइसकेको छ कृपया यस नाइचे गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत जनकल्याण युवा क्लबका सम्पूर्ण सदस्य कलाकार बहिनीहरूदेखि लिएर सम्पूर्ण भोलिन्टियर मित्रहरू अब खानको लागि हामी तयारी गरिसकेका छौँ कृपया
एकैछिन धैर्य गरिदिनु होला। अब हामी कार्यक्रम हाम्रो ब्लकको लगभग सकिसकेको छ, अन्तिम चरणमा आइसकेको छ। अब अन्तिममा सभाध्यक्षको मन्तव्य छोटो मन्तव्यपछि हामी समापन हुन्छ। समापनपछि लगत्तै हामी नाचगानतर्फ अगाडि बढ्दछौँ। नाचगानको लागि हाम्रा प्रमुख अतिथिज्यूले पनि अझै तपाईँहरूलाई धेरैभन्दा धेरै मनोरञ्जन दिनुहुनेछ र हामी पनि धेरै धेरै मनोरञ्जनको साथमा तपाईँहरूको माझमा आउँदैछु। यसै गरी भन्नुपर्दा हाम्रो गाउँको प्रेम डाँडा भन्ने ठाउँ कहाँ छ कतिजनालाई थाहा छ? प्रेम डाँडा कहाँ छ? हिजोको दिनमा हामीले त्रिपुर डाँडा भन्ने डाँडा अहिले नाम परिवर्तन गरेर प्रेम डाँडा भएको छ, त्यो पनि हाइड प्रज्वल नै हो। यसै गरी हामीले हिजोको दिनमा सौर्य खोला भन्ने खोला आज सूर्य खोला भइसकेको छ, सूर्य खोला हामीलाई थाहा छैन कहाँ छ। यसै गरी हामीले हिजोको दिनमा भानिया भन्ने ठाउँ आज काफल डाँडा भइसकेको छ। यसै गरी हिजोको दिनमा हामीले खारा भारा भन्थ्यौँ आज क्रसर भइसकेको छ, क्रसर भन्ने ठाउँ आज हामीले खारा भारा भन्ने ठाउँ थाहै छैन होला कतिलाई, सबैले क्रसर क्रसर भन्छ, यसरी नाम परिवर्तन भइसकेको छ। हिजोको दिनमा हाम्रो गाउँभन्दा अगाडि ब्लास्टिङ हुने बेलामा म आफै गएर सिरो कार्यालयमा गएर ब्लास्टिङ गर्दाखेरि गाउँमा असर भयो भनेर मैले लेटर बुझाउन जाँदाखेरि सिडियोले भनेको थियो कि त्यतिखेर सिडियो भेटेन र मैले साई सिडियोलाई पत्र बुझाएर आउँदाखेरि त्यो सिडियोले यतिखेर त्यो पत्र बुझाउने व्यक्ति मसँग भेटेको भए मैले जेलमा हालिदिँदै भनेर भनेको थियो अरे। के त्यो सिडियोको भनाइ ठिक छ र? पैसाको चर्खेलको कुरा पनि आयो तर यहाँका स्वाभिमान नाइचिलीले कहिले पनि पैसामा बिग्न चाहेन र पैसामा बिगेन र आफ्नै अधिकारको लागि लडिरहेको छ र केही दिनभन्दा अगाडि अब यति भन्दा भन्दै हाम्रो कार्यक्रमलाई हाम्रो निम्तलाई स्वीकारेर पालिदिनुभएका प्रमुख अतिथि तमुजुला चौधरी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री खेमचन्द तमाङ र हाम्रो आज यस कार्यक्रमका विशिष्ट अतिथि सूर्य हाइड्रो पावरका अध्यक्ष श्री जित बहादुर गुरुङलाई हाम्रो निम्तिलाई स्वीकार पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण आमा बाउ दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष श्री बिमबहादुर तमुजुलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक राजु तमु पनि बिदा हुने अनुमति चाहन्छु। हस् त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक राजुजीलाई। आज तमुहरूको महान पर्व लोसारको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएका आदरणीय नेता एवं मानवाधिकार पक्षमा बोल्ने र विशेष गरेर तमु युला संसदीय राष्ट्रिय परिषदका केन्द्रीय सदस्य खेमजाङ गुरुङज्यू, विशेष अतिथि जितबहादुर गुरुङज्यू, यस गाउँका टोल सुधार समितिका अध्यक्ष केशबहादुर गुरुङज्यू, जनकल्याण युवा क्लबका पूर्वाध्यक्ष तथा सल्लाहकार विनोद गुरुङज्यू, न्यायजीवी प्राविका प्र कविजङ गुरुङज्यू लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिवर्ग र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले चेलोलाई विदाई गर्दै खिलोको स्वागत गर्ने क्रममा यहाँ धेरै पूर्वभक्त अतिथिहरूले भनिसक्नु भएको छ, म धेरै समय लिन चाहन्न। धेरै समय यो लोसार पर्वमा पनि लो भएको अवस्था थियो र आज केही वर्ष यता
लोसार पर्वलाई अब बिस्तारै हामीले बुझ्दै आएको छ यो हाम्रो महान पर्व हो यसलाई पछाडि राखेर हामी दसैँ तिहारलाई बढी महत्त्व दिन्थ्यौँ अब पक्कै पनि सबैले बुझिसक्नु भएको छ अब दसैँ तिहारलाई भन्दा पनि हामी लोसारलाई यसरी सभ्य र भव्यबाट तरिकाले मनाऊ विशेष गरेर आएका अहिलेका युवा पिँढीहरूले यो बुझ्नु जरुरी छ हाम्रो गाउँमा धेरै किसिमका संस्थाहरू छन् त्यो संस्थाहरूले पनि अब के गर्नु पर्यो भने हाम्रा पहिचानहरू के छन् त्यो पहिचानलाई नगुमाउनको निम्ति जस्तै गाउँमा रहेका हाम्रा पुराना नाच घाँडाहरू पनि अहिले लोप हुने अवस्थामा छ त्यसलाई कसरी जगेर्ना गर्ने अब हामी सबै युवावर्ग र यो गाउँका आमासम्म बाबासम्म सबैको सहकार्यमा अब यसलाई कसरी जाने सुदृढ गरेर लाने भन्ने कुराहरूमा बुझ्न जरुरी छ र यो खिर लोसारको अवसरमा खिर लो भएका व्यक्तिहरू को हुनुहुन्छ यहाँ आएर आशिष थाप्ने हाम्रो कार्यक्रम छ त्यसमा पनि तपाईँहरू सबैले साथ गरेर सहभागी भइदिनु होला सबैले यसरी सहयोग गरेर यो लोसारलाई सम्पन्न गरौँ र आजको यो औपचारिक कार्यक्रम भने यही सभ्य र भव्य तरिकाले सम्पन्न भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद पुष्य 15 तामो मैथे बचाडा लोसार मदीना पुष्य 15 तामो मैथे बचाडा लोसार मदीना छाब प्रीब तदीखे छाब क्यान तदीखे छाब प्रीब तदीखे छाब क्यान तदीखे आसी माला छोदिना हो आसी माला छोदिना माया को झलको लक्ष्य
Ah,
Thank you.
शाहिरी बनी भोरो रोड़ो भंच मन कहले चाहिरी बनी भोरो रोड़ो भंच मन कहले फूल बनी फकरे रो फूलो भंच मन छोरी
राय मिल्छ सानु तिमले मन पराए Thank you.
अतिथिलाई सत्कार गर्ने निसल्सो छ मन Oh,